Good morning, everyone. Good morning, sir. Good morning. As you go, Raisa. Good morning, sir. Okay. As we have Dakshina, Divas, Dawa, Vijay, Saurabh, Sudeep, and Tripura. So Pragya has also come. है So deuterion है deuterion के हो भन्दाखेरि चाहिँ बेसिकली एउटै मलिक्युलमा एउटा चाहिँ नेगेटिभ पार्ट पनि छ त्यसमा एकपट्टि पोजिटिभ पार्ट पनि छ भने चाहिँ deuterion भन्छ नर्मली ल deuterion तर एमिनो एसिडमा पनि deuterion फर्म हुन्छ कसरी भन्दाखेरि बिकज एमिनो एसिड एमिनो एसिड्समा यहाँ गरेको छ इट्स आर है आर सिएच सिओओएच र यहाँनिर एनएच 2 दिस इज यर एमिनो एसिड यो सिंगल बन्ड है सो यो सिंगल बन्ड है सो यो चाहिँ भयो हाम्रो एमिनो एसिड एमिनो एसिडमा एकपल्ट हेऱ्यो भने यति एकपट्टि कार्बोक्सिलिक एसिड छ अर्कोपट्टि NH2 ग्रुप छ विच इज अ बेस भयो सो एउटै मोलिक्युलमा एसिड पनि छ एक मोलिक्युलमा बेस पनि छ सो के हुन्छ भन्दाखेरि एसिडले के दिन्छ प्रोटोन दिन्छ त्यो प्रोटोन चाहिँ यहाँको जुन चाहिँ प्रोटोन चाहिँ गएर यो यसको लोन पेयरमा एट्याच हुन्छ यहाँ नाइट्रोजनमा लोन पेयर छ नि त त्यसमा एट्याच हुन्छ गर्दाखेरि अल्टिमेटली इट विल गो फर्म दिस deuterion ठिक छ सो आर सिएच सिओ नेगेटिभ हुन्छ र यतापट्टि गएर NH3 अघि 2 थियो अब 3 भयो पोजिटिभ सो एउटै मोलिक्युलमा एउटा कर्नरमा पोजिटिभ छ एउटा कर्नरमा नेगेटिभ छ भने चाहिँ त्यसलाई हामी deuterion भन्छ त्यो हुँदा डाइपोलहरू हुन्छ डिफ्रेन्ट इस्युजहरू छ ओके सो यहाँ भन्दैछ deuterion फर्म एमिनो एसिड बिहेभ्स लाइक अ सल्ट है सल्ट अब आयन भनेपछि सल्ट भनेपछि आयन के भन्छ केटायन एन्ड आयनको कुरा आउँछ rather than a simple amines or carboxylic acid. This behavior is due to the presence of both acidic, that is carboxylic group, and basic, that is amino group in the same molecule. Right? अब aqueous solution मा चाहिँ के हुन्छ भन्दाखेरि in aqueous solution the carboxylic group loses one of its proton and amino group can accept a proton so त्यो अघिको giving rise to the dipolar ion dipolar okay दुईटा पोल हुन्छ एकपट्टि पोजिटिभ पोल एकपट्टि नेगेटिभ पोल आयन एन्ड दिस इज नोन एज deuterion यो चाहिँ भयो aqueous solutionमा है इन दिस इज न्युट्रल बट कन्टेन्स बोथ अब ओभरअल मोलिक्युल हेऱ्यो भने न्युट्रल हो नि किनभने एउटा पोजिटिभ एउटा नेगेटिभ गर्दा बराबर भयो नि त सो ओभरअल मोलिक्युल चाहिँ न्युट्रल है याद गर्नु contains both positive and negative. In deuterionic form, amino acid shows amphoteric behavior है अब यो आयनिक फर्ममा छ भने चाहिँ यसले के देखाउँछ एम्फोटोरिक बिहेभियर एम्फोटोरिक भनेको यो क्लास 11 मा छ अर्को च्याप्टरमा पनि थियो दैट इट रिएक्ट्स विथ बोथ एसिड एन्ड बेसेस है एल्युमिनियम अक्साइड र जिंक अक्साइडको कुरा आउँछ नि यिनीहरू पनि एम्फोटोरिक अक्साइड भन्छ नि बिकज इट रिएक्ट्स विथ एसिड एज वेल एज बेस छ भने एम्फोटोरिक अक्साइड भन्छ सेम प्रकारले यो एमिनो एसिड पनि हामीलाई एम्फोटोरिक इट अल्सो shows amphoteric behavior because it reacts with both acid and bases ल एसिडसँग रियाक्ट भयो भने चाहिँ यो बनिन्छ हेर है एसिडसँग रियाक्ट गर्यो भने चाहिँ यो कम्पाउन्ड बनिन्छ भने बेससँग रियाक्ट गर्यो भने चाहिँ इट विल रियाक्ट लाइक दिस ल यो चाहिँ एसिड विथ एसिड यो विथ बेस ओके बेसले चाहिँ एसिडको प्रोटोन लान्छ नि त त्यो गर्दा त्यो भयो एसिडिक मिडियममा चाहिँ उसले प्रोटोन दिन्छ सो प्रोटोन दिएपछि अभियसली त्यो मात्रै रियाक्ट हुन्छ Next, amino acids have relatively high melting point as compared to the corresponding halo acids. Okay, so corresponding halo acid means halogen र acid भएको group है जस्तै यो HBZ reaction मा फर्म हुन्छ नि halo acid. Okay, so that halo acid अथवा र amino acid को melting point compare गर्दाखेरि that amino acid has high melting point
किन भन्दाखेरि आन्सर इन दिएको छ, जस्ट गो थ्रु इट. Amino acids have relatively high melting point as compared to the corresponding halo acids. We know that amino acids have amino group, which is basic, okay, and carboxylic, which is acidic group. A proton which comes from carboxylic group is accepted by the amino group. Thus, the amino acids exist in the form of dipolar deuterion. Due to this ionic amino acid forms a crystalline solid. Okay, so यसले गर्दाखेरि चाहिँ अघि भने ionic solid हुन्छ, that जो चाहिँ crystalline form मा हुन्छ. Due to this salt like structure shows higher melting point. So salt like structure ले गर्दाखेरि चाहिँ यसको melting point के हुन्छ, high हुन्छ. ल सल्टमा चाहिँ कुन चाहिँ फोर्स हुन्छ, इन्टर एटमिक फोर्स भनौँ या इन्टरमोलिकुलर फोर्स. इन्टर आयोनिक फोर्स चाहिँ हाम्रो हुन्छ कुलम्बिक फोर्स भन्छ हैन, अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ. एन्ड इलेक्ट्रोस्ट्याटिक फोर्स इज वान अफ द स्ट्रङ्गेस्ट फोर्स. यो हाइड्रोजन बोन्ड भन्दा पनि स्ट्रङ हो, ल कोभलेन्ट बोन्ड भन्दा पनि स्ट्रङ हो नि त कुलम्बिक फोर्स चाहिँ. सो आयोनिक सलिडमा चाहिँ यो कुलम्बिक फोर्स हुन्छ. त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ मेल्टिङ पोइन्ट हाई हुन्छ. ओके, सो त्यही नै छ, ड्युटरायन हुन्छ, डाइपोलर हुन्छ, आयोनिक फोर्स स्टक्स क्रिस्टलाइन सलिड हुन्छ. ओके, त्यसले जो चाहिँ हाम्रो सल्ट लाइक स्ट्रक्चर हुन्छ, त्यसले गर्दा मेल्टिङ पोइन्ट हाई हुन्छ. नेक्स्ट छ एमिनो एसिड्स आर एम्फोटेरिक इन नेचर. अघि भन्यो एम्फोटेरिक हुन्छ है, ड्यू टु द प्रेजेन्स अफ डाइपोलर आयन है, एन्ड इट रिएक्ट्स विथ बोथ एसिड एन्ड बेस. त्यसले गर्दाखेरि चाहिँ इट इज एन एम्फोटेरिक इन नेचर. Now, what is DNA fingerprint? Printing. DNA fingerprinting. So, anybody can tell me what is DNA fingerprinting? You must have studied in biology. What is DNA fingerprinting? Fingerprint means आफ्नो एउटा आइडेन्टिटी हो नि है, जो चाहिँ अरूसँग म्याच गर्दैन. ओके, अरूसँग म्याच गर्दैन, बुझ्यो. सो फिङ्गरप्रिन्ट एकजनाको कसैसँग म्याच गर्दैन है. त्यसै प्रकारले अब मेरो डिएनए अरू कसैसँग म्याच गर्दैन 100% नै. आफ्नो फ्यामिलीसँग सर्टन पर्सन म्याच गर्छ, राइट, बट त्यो भयो र तर अरू 100% चाहिँ कोहीसँग म्याच गर्दैन, बुझ्यो. सो तिमीहरूको एटेन्डेन्स पनि पहिला फिङ्गरप्रिन्टबाट हुन्थ्यो नि, बिकज एउटा अर्को फिङ्गरप्रिन्ट म्याच गर्दैन. ओके, आफ्नो आफ्नो एउटा पर्टिकुलर हुन्छ. त्यस्तै प्रकारले आँखाको आइरिस पनि आफ्नो आफ्नो हुन्छ है, त्यो पनि म्याच गर्दैन भन्छ, त्यसको जुन चाहिँ प्याटर्न छ. ओके, सो द्याट्स बेसिकली फिङ्गर प्रिन्टिङ मिन्स आइडेन्टिफिकेसन या उसैको मात्रै हुन्छ है. सो इनलेस देयर युजेस छ यहाँनिर. सो विल लुक एट वान. ओके, सो आन्सर इज द्याट इट इज वेल नोन फ्याक्ट द्याट एभ्री इन्डिभिजुअल हेज अ युनिक फिङ्गरप्रिन्ट्स है. These occur at the tip of the finger. Fingerprint को fingerprint चाहिँ finger को tip मा हुन्छ and have been used for identification for a long time. But this can be altered by surgery है, surgery ले change पनि गर्नु सक्छ. A sequence of base of DNA is also unique for a person. A sequence of base है, जुन चाहिँ छ हाम्रो एडेनिन गुआनिन किन छ, त्यसको के छ सिक्वेन्स जुन चाहिँ छ एडिसिडी के छ, वाट त्यो सिक्वेन्स चाहिँ के हुन्छ हाम्रो पर्टिकुलर पर्सनको पर्टिकुलर सिक्वेन्स हुन्छ, एन्ड इट इज युनिक फर अ पर्सन. एन्ड द इन्फर्मेसन रिगार्डिङ दिस इज कल्ड डिएनए फिङ्गर प्रिन्टिङ. बुझ्यो. फलोइङ आर द युजेस अफ डिएनए फिङ्गर प्रिन्टिङ. सो फिङ्गर प्रिन्टिङको युजेसहरू के छ भन्दाखेरि नम्बर 1 इन फोरेन्सिक ल्याबोरेटोरिज फर आइडेन्टिफिकेसन अफ क्रिमिनल है. अब सपोज क्रिमिनलले कोही उसको केस पनि कोही बेला छोडे, एउटा केस हुन्छ नि, केसबाट पनि उसलाई आइडेन्टिफाई गर्नु सक्छ है, या उसको स्किनको सानो टुक्रा पाएको छ या नङको टुक्रा पायो है, त्यसबाट पनि आइडेन्टिफाई गर्नु सक्छ. ओके, त्यो नङको टुक्रा कसको हो भनेर. तर त्यसको लागि त्यो पर्सनको पनि स्याम्पल आउनु पर्यो है. त्यो नङकोबाट डिएनए निकाल्छ प्लस त्यो पर्सनकोबाट पनि निकाल्नु पर्यो र दुईटाको म्याच गर्नु पर्यो. म्याच गर्दा 100% म्याच भयो त सेम पर्सनको हो भनेर थाहा पाउँछ. सो त्यसरी
फोरेन्सिक ल्याबोरेटरीले युज गर्छ ओके इट टेक्स टाइम अराउन्ड 1 विक जस्तो लाग्छ अहिलेको स्पिडमा इन्डियामा यो गर्नुको लागि ओके टु डिटरमाइन द प्याटर्निटी अफ द इन्डिभिजुअल है आफ्नो प्यारेन्ट चिन्नुको लागि है फादर मदरको बेला चिन्नुलाई कोही बेला नानी एक्सचेन्ज भयो है त्यो केसेसहरू छ रिसेन्टली भन्दा 1-2 इयर्स अगाडि यो कुरा भएको थियो है लास्टमा डिएनए प्रिन्टिङ गरेर नानी कसको चाल पायो बिकज नानी जब ग्रो हुँदै गयो नि उसको स्किन कलर टोन अर्कै हुँदै गयो होइन सो दे डाउट द्याट ड्युरिङ द्याट डेलिभरी एक्सचेन्ज भयो भन्ने कुरा इस्यु उठेको थियो सो साँच्चै नै बादमा दे बोथ द प्यारेन्ट्स एग्री हुनु पऱ्यो फेरि त्यसको लागि है डिएनए फिङ्गर प्रिन्टिङको लागि सो दे डिड द डिएनए टेस्ट अफ द चाइल्ड एन्ड कम्पेयर विथ द प्यारेन्ट्स है बादमा दे फाउन्ड द्याट ओके इट हेज बिन एक्सचेन्ज भएकै रहेछ भन्ने कुरा चाल पायो सो दिज आर द थिङ्स है अर्को छ द आइडेन्टिफिकेसन अफ डेड बडिज है सो अब जस्तै अब विशेष गरी बर्न केसेसहरू भयो है जसमा चाहिँ अब अनुहार पनि चिन्नु सक्दैन है त्यस्तो केसेसमा चाहिँ यु क्यान डु इट आइडेन्टिफिकेसन अफ द रेसियल ग्रुप्स एन्ड रिराइट द बायोलोजिकल इभोल्युसन है रेसियल ग्रुप अब उसको एभोल्युसन कहाँ भएको थियो भन्ने कुरा है यो चाहिँ कहाँको उसको खास ओरिजिन कहाँ हो भन्ने कुरा जस्तै एउटा मान्छे आयो है यहाँ ग्रो गऱ्यो उसको डिएनए चाहिँ अब कहाँ अमेरिका अथवा कहीँको कुनासँग मिल्दैछ भने ऊ चाहिँ त्यो जग्गाबाट ओरिजिन भएको रहेछ त्यहाँबाट उसको सोर्स रहेछ भन्ने कुराहरू हुन्छ ओके सो त्यो थुप्रो कुराहरू युजेसहरू छ सो नेक्स्ट क्वेसन इज वेयर डज द वाटर प्रेजेन्ट इन द एग गो फर आफ्टर बोइलिङ एग सो जुन चाहिँ एगभित्र जुन चाहिँ हुन्छ नि जेली टाइपको द्याट वाटर इट हेज अल्सो सर्टन पर्सेन्ट अफ वाटर वेयर डज द वाटर गो है आफ्टर बोइलिङ हुँदा सलिडिफाई हुन्छ नि त होइन सो पानी कहाँ जान्छ भन्दैछ सो द आन्सर इज समथिङ लाइक दिस when an egg is boiled in water the water present in egg is used in denaturation of protein probably through hydrogen bonding so denaturation of protein so protein break हुनुलाई चाहिँ denaturation of protein भन्छ so denaturation protein हुँदाखेरि चाहिँ के हुन्छ त्यो हाइड्रोजन वाटर युज हुन्छ during the denaturation of protein the water is used okay through hydrogen bonding बनाउनुमा so in this process the globular protein in egg changes into rubber like insoluble mass so त्यहाँ युज हुन्छ next is what are monosaccharides monosaccharides के हो monosaccharides are polyhydric aldehydes and ketones polyhydric means OH group भएको थुप्रो OH group भएको aldehydes हुन सक्छ या ketone हुन सक्छ which cannot be hydrolyzed into simple carbohydrates अब यसलाई further hydrolyze गर्नु सक्दैन the monosaccharides with aldehyde group are called aldose well those with ketonic group that is C double bond O यस्तो हुन्छ ketone को exactly हेर्दाखेरि चाहिँ it will be something like this okay यो चाहिँ हुन्छ कीटोज ल example glucose fructose हरू भयो what are reducing sugar sir those carbohydrates which contain free aldehyde or ketonic group and reduce filling solution and tolerant reagent are called reducing sugar yes good good so the sugar which can reduce tolerant and filling solutions are called reducing sugar र यसमा चाहिँ either free aldehyde या ketone group हुनुपर्छ okay so त्यसले चाहिँ reduce गर्छ so that is the reducing sugar अस्ति गरेको छ and example मा glucose fructose हरू भयो है structure मा हेर ल free means यो cyclic structure मा हुनु भएन भन्ने कुरा हुन्छ cyclic structure मा चाहिँ aldehyde group free हुँदैन है ल यहाँ चाहिँ you can see this is a CHO group यो फ्री छ है यहाँ पनि यो ketonic group छ नि यो फ्री छ fructose मा ketone हुन्छ है so it's फ्री छ so यो दुईटाले चाहिँ रिड्युस गर्छ ल हाम्रो tolerant reagent लाई त्यसले गर्दाखेरि चाहिँ this is reducing sugar good
Now, what do you understand by the term glycosidic linkage? Okay, so यहाँ देखो so यो actually syllabus में पढ्दैन जस्तो लाग्दैछ मलाई यो because sucrose is not in the syllabus. Okay, यो remove गरेको छ, but still you can see the condensation of hydroxyl groups of two monosaccharides to form a link between them is called glycosidic linkage. Okay, hydroxylic group दुईटाको फ्युज भएर एउटा जुन बोन्ड बनिन्छ त्यसलाई चाहिँ ग्लाइकोसाइडिक लिङ्केज भन्छ. Next is what is the difference between nucleosides and nucleotides? ल यिनीहरुमा यस्तै क्वेशन आउँछ यो च्याप्टरबाट बायोमोलिक्युल्सबाट डाइरेक्ट क्वेशन आउँछ. बेसी अब सोच्ने खालके दिमाग लाउने खालके क्वेशन नै हुँदैन, डाइरेक्ट क्वेशन हुन्छ. याद छ भने गर्न सकिहाल्छ, त्यसमा केही साह्रो छैन. ल द डिफरेन्स बिट्विन न्युक्लियोसाइड्स एन्ड न्युक्लियोटाइड्स. त्यही छ, एउटामा न्युक्लियोसाइड्समा के हुन्छ, बेस र सुगर हुन्छ. यो चाहिँ सुगर भयो, बिचको जुन चाहिँ स्ट्रक्चर छ नि ठुलो त्यो चाहिँ सुगर भयो, र उता बेस त त्यो कन्टिन्यू हुन्छ है, लामो हुन्छ. र न्युक्लियोटाइडमा चाहिँ के हुन्छ, बेस पनि हुन्छ, सुगर र हुन्छ, प्लस यतापट्टि फोस्फेट ग्रुप पनि हुन्छ. यो तीनटा छ भने चाहिँ न्युक्लियोटाइड भन्छ. यहाँ त्यही कुरा लेखेको छ माथि, न्युक्लियोसाइड कन्टेन्स ओन्ली टु बेसिक कम्पोनेन्ट्स है, अ न्युक्लिक एसिड नेमली पेन्टोज सुगर हुन्छ र अ नाइट्रोजिनस बेस हुन्छ. जबकि न्युक्लियोटाइड contains all the three basic components of the nucleic acids, namely phosphoric acid ग्रुप हुन्छ, त्यहाँबाट पेन्टोज सुगर, पेन्टोज मिन्स पाँचवटाको रिङ भएको सुगर है, र नाइट्रोजिनस बेस हुन्छ. These are the basic difference है. Now what are essential and non-essential amino acids? Try it. So essential means those amino acids which are not synthesized by our body. Yes. Essential, non-essential, they are synthesized by our body. Yes, yes, good. So essential चाहिँ जो हाम्रो बडीले बनाउनु सक्दैन र बाहिरबाट सप्लिमेन्ट दिनु पर्यो, द्याट आर एसेन्शियल. नन एसेन्शियल्समा अब बाहिरबाट लिँदा पनि हुन्छ, बट बडीले आफै पनि जेनेरेट गर्नु सक्छ. दिज आर एमिनो नन एसेन्शियल एमिनो एसिड्स है. यस, सो एक्जाम्पल now you can see amino acids which can be made by our bodies and are not required in our diet are called non-essential amino acids. Example glycerin र alanine हुन्छ. The amino acids which cannot be made by our bodies and must be supplied in our diets are called essential amino acids. Example valine and leucine. I think you know it better. Okay, sorry. Okay, so which of the following are essential amino acids? अहिले भर्खर गरेको थियो, which are the? Valine. Valine and अझै एउटा छ. Leucine. Leucine, yes. So valine and leucine. Good, right? Next, yeah, assertion reason टाइप क्वेसन्सहरु पनि छ है यो पालिको मेरो सिलेबसमा. सो यसमा याद छ नि अप्सन है, यसमा चाहिँ यहाँ जस्तै यहाँ पाँचवटा दिएको छ, कोहीमा चारटा पनि हुन्छ. ल चारटा र पाँचवटा हुन्छ, त्यो याद गर्नु है. पाँचवटा छ भने चाहिँ यो फर्मेटमा हुन्छ, जस्तै बोथ आर राइट है, बोथ द एसर्सन र रिजन दुइटै राइट हो, तर करेक्ट रिजन चाहिँ करेक्ट हो फर द्याट एसर्सनको लागि. द रिजन इज द करेक्ट एक्सप्लेनेसन of the assertion. ठिक छ. सो एउटा सेकेन्डको पोइन्टले चाहिँ माथिल्लोको पोइन्टको रिजन अथवा भ्यालिडेट गर्दैछ. जबकि पोइन्ट नम्बर बी, अप्सन बी चाहिँ हुन्छ जब दुइटै करेक्ट हो तर दुईटाको बिचमा कुनै रिलेसन छैन है, द्याट इज द रिजन इज नट द करेक्ट एक्सप्लेनेसन अफ द एसर्सन. बुझ्यो, दुइटै स्टेटमेन्ट करेक्ट हो तर एउटाले अर्कोलाई सपोर्ट गर्दैन अथवा त्यसको एक्सप्लेनेसन होइन भने चाहिँ. अर्को नम्बर अप्सन सी हुन्छ. If assertion is correct, first को statement correct हो, but second को statement 1 statement 2 पनि लेखेको हुन्छ कोही बेला. Assertion is correct but the reason is incorrect. Option D, if the assertion is incorrect but the reason is correct. Now then option E चाहिँ हुन्छ both are incorrect.
ल सो फर्स्टमा दुइटै करेक्ट, ए एन्ड बीमा दुइटै करेक्ट हुन्छ, तर एउटा बीमा चाहिँ सपोर्ट गर्दैन भन्छ, एमा सपोर्ट गर्छ। सी चाहिँ फर्स्टको करेक्ट, सेकेन्डको इनकरेक्ट, डी चाहिँ फर्स्टको इनकरेक्ट, थर्ड सेकेन्डको करेक्ट, र ई चाहिँ दुइटै इनकरेक्ट। ल त्यो याद गर्नु। अब नाउ विल सी नाउ assertion or reason. Uracil is present in DNA and DNA undergoes replication. Now you give me the answer. Answer के हुन्छ? A, B, C, D, E मा uracil is present in DNA. First you have to think. Is it correct or incorrect? सर प्रेजेन्ट हुँदैन युरेसलमा डिएनए थायमिन हुन्छ नि सर Yes, thiamine हुन्छ. Okay, so that means this is incorrect statement, right? Now second को DNA undergoes replication. ठीक है हो? DNA replicate हुन्छ कि हुँदैन? हुन्छ, yes. So this is the correct one. DNA replicate हुन्छ, अनकोइल हुन्छ नि, अनकोइल हुँदै त्यसको उयो हुन्छ। ओके, नेक्स्ट स्लाइडमा चाहिँ I'll show you. सो भनेपछि अप्सन कुन चाहिँ मिल्यो हाम्रो? ABCDE मा। हेर त अप्सन यहाँ छ। त्यो अप्सन यहाँ अप्सन देखाउनु आउँदैछ ल अप्सन। Yeah, you can see the option. Sir, D. Yes, option D. Okay, so option D. Fine. Yes, so option D. Now you can see. है सो डिएनएमा कुन कुन चारवटा बेस हुन्छ, कुन कुन भन्दा एडेनिन, गुआनिन, साइटोसिन एन्ड थायमिन। जबकि आरएनएमा चाहिँ 4 बेसेस हुन्छ, दैट इज इन्स्टेड अफ थायमिन के हुन्छ? युरासिल हुन्छ हैन, युरासिल हुन्छ राइट। अब डिएनएमा रेप्लिकेसन चाहिँ यसरी हुन्छ नि, अनकोइल हुन्छ हैन, त्यो डिएनए किनभने कोइल सिस्टम हुन्छ, त्यो अनकोइल भएर त्यहाँबाट एउटा स्ट्रान्डको त्यो पेयर चाहिँ बनिँदै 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 जान्छ नि दुईपट्टिबाट। ओके, यसरी चाहिँ डिएनए डिभाइड हुन्छ, सो रेप्लिकेट हुन्छ, डिएनए रेप्लिकेसन। Okay, so parent DNA you can see it is called lagging strand. Lagging strand चाहिँ this is new DNA फर्म हुन्छ। न्यू DNA मा एउटा स्ट्रान्ड चाहिँ पुरानै बस्छ, एउटा स्ट्रान्ड चाहिँ नयाँ बनिन्छ। Okay, in this way it replicates. A newly formed RNA dictates, okay, उसले dictate गर्छ the synthesis of protein at ribosome. The second reason भन्दैछ DNA has a double helical structure while RNA is a single strand structure. पहिला स्टेटमेन्ट ट्रू के फल्स त्यो हेर्नु पर्यो। assertion ट्रू हो, पहिला रिजन हेर, रिजन सजिलो छ। DNA is a double helical structure, RNA is a single helical structure. ट्रू, रिजन ट्रू है। सर रिजन ट्रू, रिजन ट्रू हो। ओके, अब माथिको assertion newly formed RNA dictates the synthesis of protein. RNA ले synthesis of protein मा हेल्प गर्छ हैन, at ribosome. Yes, के थाहा छैन। Yes, it is also true. ल RNA ले प्रोटिन सिन्थेसिस मा हेल्प गर्छ हौ, at ribosome. Okay, now whether this is सपोर्ट गर्छ कि गर्दैन, अब यो अब कुरा हाम्रो पुग्यो अप्सन ए र अप्सन बी मा, किन दुईटै करेक्ट हो, त रिजनले सपोर्ट गर्छ कि गर्दैन माथिकोलाई? गर्दैन नि हैन, किनभने माथि आरएनए को कुरा गर्दैछ, यता आरएनए र डिएनए को कम्पेरिजन को कुरा गर्दैछ, बुझ्यो? सो दिज आर टु डिफरेंट स्टेटमेन्ट। Okay, so now you can see option B. La, so newly formed.
किन अप्सन बी भन्दा यहाँ भन्दैछ द प्रोसेस, अब यो सेकेन्डकोमा द प्रोसेस बाई विच mRNA डाइरेक्ट्स प्रोटिन सिन्थेसिस है विच with the assistance of tRNA is called translation. यो biology को topic. The ribosome is a very large complex of RNA and protein molecules. Each of three base strands of mRNA is known as codon, and the one codon information contains the information of a specific amino acid. ल यो फर्स्ट पोइन्टमा जस्ट डिफाइन गरेको छ। आजको लागि यति नै छ ल।